काठमाडौँको मेयरले जुन बोल्नुभयो, एउटा देशको सबभन्दा ठुलो महानगरको मेयरले त्यो अराजक किसिमले बोल्न हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ हामी जातीय पहिचानको राज्य बनाइदिन्छौँ भनेर भन्न मिल्दैन, यसरी देश चल्दैन। यो कुराहरूलाई गम्भीर रूपले पार्टीले पनि लिनुपर्छ, तपाईँहरूले पनि लिनुपर्छ। यस्तो अवस्थाबाट देश अगाडि बढिरहेका छ। सभापतिजीले त बुझ्नुभएको छ, सभापतिजीले मन्त्रीहरूलाई बोलाइकन यो कुराहरू राम्ररी सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ। देश ठिक ठाउँबाट अगाडि बढिरहेको अवस्था छैन। म अहिले केही दिन पहिले म विराटनगरमा थिएँ, देख्दाखेरि धार्मिक युद्ध हो कि भन्ने लागिरहेका थिए, तर त्यो धार्मिक युद्ध थिएन, त्यसमा जातीय गन्ध मिसिरहेका थिए। नेपाल जस्तो देश जहाँ बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश, कुनै पनि जात जातिको बाहुल्यता छैन, त्यो देशमा जातीय द्वन्द्व हुन थाल्यो भने के अवस्था आउँछ, कस्तो अवस्था आउँछ? त्यो घटना घटेको भोलिपल्ट म आफै पनि धरान गएँ, एउटा समूहसित मैले भेटेँ, कुरा गरेँ, सम्झाएँ, विराटनगर आएँ, अर्को सम्प्रदायसित बसेँ, भेटेँ, कुरा गरेँ, तर उहाँहरू टसमस हुने अवस्था देखिँदैन। यस्तो अवस्थाबाट देश गइरहेको छ। आठ दस वर्ष भइसक्यो, आठ वर्ष भइसक्यो, निजामती सेवा ऐन हामीहरूले अझ पनि ल्याउन सकेको छैन, अझ पनि यसमा धेरै त्रुटिहरू छन् भन्ने कुरा तपाईँहरूबाटै आइरहेको छ। कर्मचारी भन्ने बित्तिकै पर्मानेन्ट सरकार हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। राजनीति गर्ने मानिसहरूले यो बुझ्न जरुरी छ कि कर्मचारी जुनसुकै आस्थाका हुन्, तिनीहरू चाहिँ नै यो देशको पर्मानेन्ट स्थायी सरकार हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यतातिर हामीहरूको ध्यान गइरहेको म पाइरहेको छैन, र कर्मचारीहरूलाई हामीहरूले खुसी राख्न सक्यौँ, राम्ररी गर्न सक्यौँ, राज्यले राम्ररी गर्न सक्यो भने त्यो सरुवा होस्, बढुवा होस्, त्यो तलब होस्, भत्ता होस्, वित्त विकासका कुराहरू हुन्, यस्ता कुराहरूमा हामीहरूले राज्यले ध्यान दिनुपर्ने जरुरी छ। मलाई लाग्छ हाम्रो अहिले भर्खरै संसदीय समितिमा आउनुभएको छ रामहरि खतिवडाजीले, उहाँले यी कुराहरूलाई ध्यान पक्कै पनि दिनुहुनेछ भन्ने विश्वास लिएको छु। यो कर्मचारी जुन ऐन अहिले आउँदैछ, हाम्रो उप प्रधानमन्त्रीजीले हेरिरहनु भएको छ, उहाँले सबैसित सरकारवालाहरूसित छलफल त गरिरहनु भएको छ, तर पार्टीले पनि, सभापतिजी यहीँ हुनुहुन्छ, पार्टीले पनि माने एउटा सानै टिम बनाइकन, या तपाईँको जीवन परियारजी हुनुहुन्छ हाम्रो महामन्त्री, उहाँको लिडरसिपमा के प्रब्लमहरू छ भनेर कर्मचारी युनियनका साथीहरूले गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ कि जस्तो पनि मलाई लाग्छ। आदरणीय साथीहरू, अघि कर्मचारी वृत्तका साथीहरूले जुन कुरा उठाउनु भयो त्यो अत्यन्त गम्भीर पनि छ। नेपाली कङ्ग्रेसको मन्त्रालयमा डेमोक्रेट्सहरू छैनन् भन्ने कुरा आइरहेका छ, डेमोक्रेट्सहरूलाई पाखा लगाएको भन्ने कुरा आइरहेको छ, अनि कर्मचारी युनियनमा काम गरिरहेका साथीहरूको मनोबल कसरी उच्च हुन्छ, यो कुरा सभापतिजीले त बुझ्नुभएको छ। सभापतिजीले मन्त्रीहरूलाई बोलाइकन यो कुराहरू राम्ररी सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ। होइन भने अप्ठ्यारो परिस्थितिमा हाम्रा कर्मचारी युनियनका साथीहरू परिरहनु भएको छ, हामीसित पनि भेटघाटहरू भइरहेको हुन्छ, उहाँहरू अप्ठ्यारो परिस्थितिमा परिरहनु भएको छ। त्यो पनि कहाँबाट भन्दाखेरि नेपाली कङ्ग्रेसले लिएको मन्त्रालयहरूबाट भन्दाखेरि चाहिँ अलि आफैलाई पनि
झसङ्ग हुन्छ, अलिकति अप्ठ्यारो महसुस हुन्छ, त्यो नहोस्। त्यसकारण सभापतिजीले एकचोटि सबै मन्त्रीजीहरूलाई बोलाइकन, नेपाली कङ्ग्रेसका मन्त्रीहरूलाई बोलाइकन कर्मचारीहरूको प्रब्लम यो छ भनेर भनिदिनु हो भने त्यसले एउटा राम्रो मेसेज जान्छ भन्ने मलाई लाग्छ। अहिले नेपाली कङ्ग्रेसलाई चारैतिरबाट आक्रमण भइरहेका छ, सबैतिरबाट भइरहेका छ। यसो हेर्दाखेरि 9-10 मन्त्रालय हाम्रो छ, 9 मन्त्रालय छ क्यारे हाम्रो, 80-90 सांसदहरू छौँ हामी, तर गभर्मेन्ट हाम्रो हो कि होइन भन्ने आम नेपाली जनतालाई त्यो फिल भइरहेको छ। यो के हुँदो रहेछ भने पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जसले जे भन्यो भने पनि, जतिसुकै भन्यो भने पनि, सभापतिजी हुनुहुन्छ, उहाँले त प्रधानमन्त्रीजीसित कुरा गरिरहनुहुन्छ, भइरह्या होला, जतिसुकै भन्यो भने पनि प्रधानमन्त्री नै सर्वसर्वा। त्यो पनि एउटा कारण होला, प्रधानमन्त्रीजीले भन्या कुरा मन्त्रीज्यूहरूले काट्न नमिल्ने, त्यो स्वाभाविक हो, त्यो पनि गाह्रो हुन्छ। त्यसकारण अब नेतृत्व हामीहरूले लिन सक्ने हो कि होइन, हामीहरूले नेतृत्व लिन हो भने नेपाली कङ्ग्रेसको वर्चस्व हुन्छ, जनतालाई पनि आश्वस्त पार्न सकिन्छ। किनभने अहिले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र कूटनीतिक कुनै पनि उसमा देश ठिक ठाउँबाट अगाडि बढिरहेको अवस्था छैन। म अहिले केही दिन पहिले म विराटनगरमा थिएँ, देख्दाखेरि धार्मिक युद्ध हो कि भन्ने लागिरहेका थिए, तर त्यो धार्मिक युद्ध थिएन, त्यसमा जातीय गन्ध मिसिरहेका थिए। नेपाल जस्तो देश जहाँ बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश, कुनै पनि जात जातिको बाहुल्यता छैन, त्यो देशमा जातीय द्वन्द हुन थाल्यो भने के अवस्था आउँछ, कस्तो अवस्था आउँछ? त्यो घटना घटेको भोलिपल्ट म आफै पनि धरान गएँ, एउटा समूहसित मैले भेटेँ, कुरा गरेँ, सम्झाएँ, विराटनगर आएँ, अर्को सम्प्रदायसित बसेँ, भेटेँ, कुरा गरेँ, तर उहाँहरू टसमस हुने अवस्था देखिँदैन। यस्तो अवस्थाबाट देश गइरहेको छ। त्यस्तै तपाईँको एउटा चुच्चे नक्साको बारेमा अहिले अघिल्लो सरकारले नोटै नपठाएको रहेछ, उत्तरको उसलाई पनि, दक्षिणलाई पनि, तपाईँको युएनलाई पनि, कसैलाई पनि। यस्तो अवस्थाबाट देश अगाडि बढिरहेका छ। तपाईँहरूले पढ्नुभएको होला, एउटा अमेरिकाले भर्खरै 1 पनि भएको छैन, क्लाइमेट इन्भेस्टमेन्टका क्लाइमेट इन नेपाल भनिकन 2023 भनेर उसले एउटा निकालेको छ नेपालको बारेमा। नेपालमा प्रचुर सम्भावना छ भन्छ उसले, जलस्रोतमा सम्भावना छ भन्छ, इन्फ्रास्ट्रक्चरमा सम्भावना छ भन्छ, एग्रिकल्चर प्रोडक्टहरूमा र जडीबुटीमा छ भन्छ, हाइड्रो पावरमा छ भन्छ, तर नेपालमा इनस्टेबल गभर्मेन्ट छ भन्छ, अस्थिर सरकार भएपछि कसरी लगानी आउँछ भन्छ उसले। एफडिआईको कुरामा उसले लेखेको छ, उसले के भन्छ भने वाइड स्प्रेड करप्सन छ, कसरी गर्ने भन्छ। तपाईँहरूलाई पनि दोष दिएको छ, ब्युरोक्रेसी बोझिलो ब्युरोक्रेसीको भनेर भन्छ, र कानुन गभर्मेन्ट पछि फरक हुन्छ, चेन्ज भइरहन्छ, अनि कसरी को आउँछ लगानी गर्न भनेर भन्छ। हामी भन्छौँ भइरहेको छ, राम्रै भइरहेको छ भन्छौँ। यो कुराहरूलाई हामी सबै सरकारमा बस्ने हामीहरू, तपाईँहरू कर्मचारीको हिसाबले हामी सबै चुस्त दुरुस्त भएर अगाडि बढ्यो भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ। देश अराजकतातिर बढ्न गएको भन्ने खबर
दुई दिन तीन दिन कति दिन पहिले भो काठमाडौँको मेयरले जुन बोल्नु भो एउटा देशको सबभन्दा ठूलो महानगरको मेयरले त्यो अराजक किसिमले बोल्न हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ हामी जातीय पहिचानको राज्य बनाइदिन्छौँ भनेर भन्न मिल्दैन। यसरी देश चल्दैन। यो कुराहरूलाई गम्भीर रूपले पार्टीले पनि लिनुपर्छ, तपाईँहरूले पनि लिनुपर्छ। यति भन्दै तपाईँहरू सबैलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।